वेलकम टू आवर यूट्यूब च्यानल साथीहरू। आज हामी यस भिडियोमा बिएड सेकेन्ड इयरमा पढेका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपाली भाषा विज्ञान र नेपाली भाषा सम्बन्धी महत्त्वपूर्ण शीर्षक आर्य भाषाको विकास क्रमको बारेमा लिएर आएका छौँ। केही ज्ञान सामग्री जुन धेरै पटक सोधेको छ, यसको बारेमा इक्जामहरूमा आर्य भाषाको विकास कसरी विकास भयो, कुन बेलामा भयो, सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा हासिल गर्नेछौँ। त्यसै कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आर्यहरूले बोल्ने भाषा भएकाले संस्कृत भाषालाई आर्य भाषा भनिएको हो। आर्यहरू ईपू 1500 भारत आएका हुन्। उनीहरूले उपयोग गरेको त्यस भाषाको चर्चा 3 चरण कुन कुन त प्राचीन, मध्ययुगीन र आधुनिकमा गर्न सकिन्छ। त्यस भाषालाई 3 चरणमा विभाजन गरेर हामीले चर्चा गर्न सकिन्छ। कुन कुन त प्राचीन, मध्ययुगीन र आधुनिक। संस्कृत भाषालाई के त आर्य भाषा भनिन्छ। साथीहरू, सानो सानो राम्रोसँग टिपोट अवश्य गर्नुहोला। मुख्य कुराहरू जस्तै आर्य भाषा भने के हो, सिम्पल भाषामा यो बुझ्नुहोस् तपाईँहरू। संस्कृत भाषालाई आर्य भाषा भनिन्छ, जुन चाहिँ आर्यहरूले बोल्ने गर्थेन्। पहिलो रहेको छ प्राचीन आर्य भाषा। यो अवधि चाहिँ ईपू 1500 देखि लिएर 500 सम्मको अवधिलाई प्राचीन आर्य भाषा मानिन्छ। प्राचीन आर्य भाषा अन्तर्गत वैदिक, जुन वेदमा आधारित हुन्छन्, वैदिक र लौकिक संस्कृत पर्दछन्। वैदिक संस्कृतको सर्वप्राचीन उदाहरण ऋग्वेद हो भने सामवेद, यजुर्वेद र अर्थवेदमा पनि वैदिक संस्कृतिको प्रयोग भएको पाइन्छ। अर्थात् यो बुझ्नुहोस्, 4वटा हाम्रो वेद रहेका छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अर्थवेद। यस सबै वेदहरूमा चाहिँ आर्य भाषा समावेश वा प्रयोग भएको पाइन्छ। वेदपछि रचना भएका ब्राह्मण, उपनिषद जस्ता ग्रन्थमा पनि वैदिक संस्कृतकै प्रयोग भएको पाइन्छ। वैदिक संस्कृतका प्राच्य अर्थात् पूर्वी, उदिच्य अर्थात् उत्तरी र मध्य देशीय भेद पाइन्छन्। वैदिक संस्कृतबाट लौकिक संस्कृत विकसित भएको हो। पहिला वैदिक संस्कृतबाट के त लौकिकमा त्यसको विकास भएको हो। लौकिक संस्कृतमा ईपू 8औं शताब्दीदेखि नै साहित्य रचना हुन थाल्यो। 500 सम्म यो बोलचालमा रहेको थियो। संस्कृतका सबै जसो साहित्यिक र साहित्येतर ग्रन्थहरू लौकिक संस्कृतमा रचिए। जस्तै रामायण, महाभारत, रघुवंश, उत्तर रामचरित्र जस्ता प्रसिद्ध ग्रन्थ लौकिक संस्कृतमै रचिएका छन्। र साथीहरू, लौकिक संस्कृतको विकास कहाँ भएको छ? वैदिक संस्कृतबाट लौकिक संस्कृतको विकास भएको छ। जति ग्रन्थहरू लेखिएका छन्, रामायण, महाभारत सबै चाहिँ लौकिक संस्कृत भाषाको प्रयोग गरेर रचिएका छन्। कालिदास, माघ, भवभूति, वाणभट्ट आदि प्रसिद्ध साहित्यकारहरूले लौकिक संस्कृतमै साहित्यको रचना गरे। पणिनि, पतञ्जलि र कात्यायनका व्याकरणात्मक कृति पनि लौकिक संस्कृतमै आधारित कृतिहरू हुन्। दोस्रो रहेको छ मध्यकालीन आर्य भाषा। यो चाहिँ 500 देखि ईको 1000 सम्म। मध्यकालीन आर्य भाषा भनेको प्राकृतकालीन आर्य भाषा हो। यसको चर्चा चाहिँ 3 चरणमा गर्न सकिन्छ। पहिलो प्रथम प्राकृत, जसलाई पालीकाल अर्थात् 500 देखि ईसाको सुरुवातसम्मको काललाई मानिन्छ। त्यस्तै द्वितीय प्राकृत, जसलाई
साहित्यिक प्राकृत भनिन्छ। यो चाहिँ ईसाको सुरुवातदेखि 500 सम्मको अवधिलाई मानिन्छ। अर्को रहेको छ तृतीय प्राकृत वा अपभ्रंश काल। यो चाहिँ 500 देखि 1000 सम्मको अवधिलाई मानिन्छ। यी 3 चरणमध्ये पहिलो चरण रहेको छ प्रथम प्राकृत। यसको बारेमा हामीले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ। यस चरणमा प्राचीन प्राकृत र पालीको विकास भयो। अशोकको शिलालेखमा प्रयुक्त प्राकृत शिलालेखी प्राकृत वा प्राचीन प्राकृत हो। यस प्राकृतको प्रयोग शासन सत्ता सञ्चालन र धर्म सम्बन्धी स्तम्भ र शिलालेखमा भएको पाइन्छ। जातक, धम्पद, लिलिबन्धो, महावंश आदि बुद्ध ग्रन्थहरूमा यसको प्रयोग भएको पाइन्छ। अर्थात् यो बुझ्नुहोस् गौतम बुद्धको पालामा चाहिँ यो पाली भाषाको चाहिँ विकास भएको हो र त्यसको चाहिँ प्रयोग गरिएको छ। त्यो पाली भाषा चाहिँ प्राचीन प्राकृत अन्तर्गत पर्दछ। अर्को रहेको छ द्वितीय प्राकृत काल। यस प्राकृतलाई साहित्यिक प्राकृत पनि भनिन्छ। यस कालमा मागधी, अर्धमागधी, महाराष्ट्री, सर्सेनी, खस आदि भेदको जन्म भएको पाइन्छ। त्यसकाले गर्दा यो काल चाहिँ साहित्यिक प्राकृतिक काल पनि यसलाई भनिन्छ। अर्को तृतीय प्राकृत काल मध्यकालीन आर्य भाषा कालको अन्तिम चरणलाई अपभ्रंश काल पनि भनिन्छ। प्राकृतबाट विभिन्न अपभ्रंश भाषाहरूको विकास भयो, तर त्यो विकास कथ्य स्तरमा मात्र सीमित रहेको ठानिन्छ। तेस्रोमा रहेको छ आधुनिक आर्य भाषा काल। अपभ्रंश भाषाहरूबाट विकसित भएका नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि भाषाहरूलाई आधुनिक आर्य भाषा भनिन्छ। राम्रोसँग ध्यान दिएर बुझ्नु होला है। धेरै पटक सोधिएको छ आधुनिक आर्य भाषा काल भनेको के हो त ध्यान दिनु होला, तब याद हुन्छ तपाईँहरूलाई। अपभ्रंश भाषाहरूबाट विकसित भएका नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि भाषाहरूलाई आधुनिक आर्य भाषा भनिन्छ। यी भाषाहरूको जन्म 11औं शताब्दीदेखि भएको स्वीकारिन्छ। साथीहरू यो चाहिँ अब्जेक्टिभ क्वेसनमा सोधेको प्रश्न हो है कि आधुनिक आर्य भाषा चाहिँ कुन शताब्दीमा यसको उत्पत्ति भएको हो। कुनमा त 11औं शताब्दीमा। जन्म भनेको उत्पत्ति त्यो एउटै कुरा बुझ्नुहोस् है। आधुनिक आर्य भाषा कालको जन्म 11औं शताब्दीदेखि भएको मानिन्छ। यस सम्बन्धी अझ जानकारी लागि हामीले तालिका राम्रोसँग ध्यान दिएर हेरेर बुझ्नु होला। जस्तै प्राकृत भनेको छ अपभ्रंश भाषाहरू, आधुनिक आर्य भाषा, प्रयोग क्षेत्र यो चाहिँ कुन क्षेत्रमा प्रयोग भएको छ र साहित्यको सम्बन्धी। जस्तै मागधी यो चाहिँ प्राच्य अपभ्रंश अथवा मगधभित्र। प्राच्य चाहिँ आधुनिक भाषा अन्तर्गत कुनमा त बङ्गाली, उडिया अन्तर्गत गरिन्छ। यसको चाहिँ प्रयोग मगध र त्यसको सेरोफेरोमा गरेको पाइन्छ। साहित्यको कुरा गर्यो भने छुट्टै कृति नपाइए पनि संस्कृत ग्रन्थमा निम्न वर्गीय पात्रले प्रयोग गर्ने भाषा हो। अर्को रहेको छ मगध। यसको आधुनिक आर्य भाषा भने बिहारी हो, मैथिली र भोजपुरी। यसको प्रयोग भने बिहार क्षेत्रमा भएको पाइन्छ। अर्को रहेको छ अर्धमागधी। जसको अपभ्रंश भाषा अर्धमागधी नै हुन्छ। यो आधुनिक भाषा कुन आधुनिक आर्य भाषा अन्तर्गत पर्छ त पूर्वी हिन्दी, जसलाई अवधी र बघेली पनि भनिन्छ। यसको प्रयोग चाहिँ प्राचीन कोशल, बनारस र त्यसको सेरोफेरोमा भएको पाइन्छ। अर्थात् भारतको चाहिँ पूर्वतिरको क्षेत्रहरू जस्तै बनारस र कोशलतिर अधिकांश र त्यससँग वरिपरिका सेरोफेरोतिर यसको प्रयोग भएको पाइन्छ। साहित्यको कुरा गर्ने भन्दाखेरि मुद्रा राक्षस र प्रबोध चन्द्रोदय चाहिँ यसका साहित्यहरू
रहेका छन्। साथीहरू आजको भिडियोमा हामीले यतिकै जानकारी हासिल गर्यौँ। आशा र विश्वास छ तपाईहरुले आजको भिडियो मन पर्यो होला र तपाईहरुको तयारीमा निकै नै केही त केही सहयोग अवश्य पुग्यो होला। साथै यदि तपाई बीएड फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर कुनै पनि सब्जेक्ट सम्बन्धी तपाईहरुलाई केही जिज्ञासा रहेको छ अथवा कुनै शीर्षक मध्ये तपाईहरुलाई गाह्रो बुझाइरहेको छ भने त्यसको नाम अवश्य कमेन्ट गर्नुहोला। त्यो शीर्षकको नाम हामी चाँडैभन्दा चाँडै तपाईको शीर्षक अनुसारको आवश्यकता अनुसारको ज्ञानको लागि हामी भिडियो अवश्य बनाएर लिएर आउने छौं। साथै आजको भिडियो मन परे हौसला सरुबाट लाइक अवश्य गर्नुहोला। धेरै मन परे शेयर अवश्य गरिदिनु होला।